रूप दिएको छ यो काहीँ त नेपालमा यस्तो भएको सबै छालै गयो डक्टरले पुरा छालै अङ्काएर थाल्यो हातमा अपरेट पनि भयो कि त्यहाँदेखि पछि पछि आस्ते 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 पछि यस्तो निस्केको हैलिते गएको नि हो हातमा मात्रै कि पुरै शरीरमा पनि छ शरीर कतै कतै छ छिटो फैलिएन नि यसो साल एक साल दुई सालको हल्का यस्तो छिप्रो आउँछ होइन छिप्राएर फैलिन्छ त उपचार पनि गरिरहेको थिएँ मैले एकवटा धेरै पहिला भइ गइसकेको थियो फेरि त्यति बिहान चासो दिएन कि छोडिदिए सुरुहरू नि खाना हुन्न नखाने अरे खाइहाल्छु मलाई अरे कति वर्ष खाइदिएन है छोप्नै छैन क्या कस्तो कस्तो लागिहाल्छ लक्ष्य चाहिँ हो त्यति भयो खाइएन पछि मसा बस्ने चाहिँ बाटेर होइन तर यतापट्टि मिलाउँदा पनि हुन्छ होला नि यिनीहरूमा मिलाउँदा कि यिनीहरूले नि यो उनीहरूको आउँदाखेरि अलिअलि स्यालहरू हल्का थपिदिउँला म तर उबर गराइमा पनि फेरि रफ देखिहाल्छ कि तपाईँको यहाँसम्म अलिअलि आएपछि त्यो खासै फरक पर्दैन कि यो त्यस्तो नराम्रो देखियो यहाँ पनि यात्रा गराएर अलिक कस्तो मोटो